विद्यार्थी भाइ बहिनीहरु तपाईहरुलाई आजको क्लासमा स्वागत छ। र आजको हाम्रो टपिक रहेको छ प्रिज्म। प्रिज्म हो त के है? प्रिज्म भनेबित्तिकै प्रिज्म एउटा सोलिड हो है। प्रिज्म के हो? एउटा सोलिड हो। प्रिज्म इज अ सोलिड and it has uniform cross sections. यसका क्रस सेक्सनहरु चाहिँ के हुन्छन्? युनिफर्मली हुन्छन्, सबै बराबर हुन्छन्। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ। म अझ बेसिक कन्सेप्टबाट गएँ। हामी फर्स्टमा के गर्यौं? एउटा पोइन्ट पढ्यौं। त्यो पोइन्ट मिलाएर एउटा हामीले यदि पोइन्टलाई तन्काइयो भने भनौं न है, यसलाई लामो बनाइयो भने यो के बन्यो? लाइन बन्यो। यो के बन्यो? लाइन बन्यो। यो लाइनलाई मैले यसरी घिसारे भने हेर्नुस् त, फेरि यो लाइनलाई नै यसरी तान्दै तन्काउँदै यहाँसम्म मानौ लाइन मोटायो है, ठुलो भयो भने के बन्छ त भन्दा म यसलाई तन्काएर यसरी तन्काउँदै यहाँ पुर्याएँ भने यसले कति कभर गर्यो? यति। यो एउटा के बन्यो? प्लेन बन्यो है। यो पनि सोलिड होइन। यो पोइन्ट थियो, यसको लेन्थ ब्रेथ केही पनि थिएन, यो लाइन थियो, लाइनको लेन्थ छ, यो के छ? लेन्थ र ब्रेथ दुईटै छ। अब हामीसँग चाहिँ प्रिज्म भनेको 3 डाइमेन्सनल है। अब यसलाई पनि मैले के गरे? यस्तो हामीसँग भएको केलाई यो फिगरलाई यो प्लेनलाई मैले के गरे? ल मैले यसलाई तन्काएर यसरी घिसार्दै यहाँ पुर्याएँ है त। मैले कहाँ पुर्याएँ? यहाँ पुर्याएँ। अब मैले यसले कति कभर गरे हेर्नुस् त, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म है। अब मैले यसैलाई तन्काएर त्यहाँ पुर्याएको भने मेरो योसँग यो प्रिज्म हो। यो के हो त? प्रिज्म हो। यो बल्ल प्रिज्म भन्यो है त। यो प्रिज्म हो। किन हो त भन्दा हेर्नुस् त, यसको युनिफर्म क्रस सेक्सन बनाएको थिएँ मैले। यो बेस छ, ए बेस मैले वहाँसम्म पुर्याएको हुँ। यसलाई पुर्याउँदाखेरि मैले प्यारलली लगाएको छु। हेर्नुस् त, अब यहाँ बीचबाट मैले एउटा काटेँ भने यहाँनिर पनि हाम्रो कस्तो निस्किन्छ? यहाँ बीचबाट काटेँ भने यहाँ पनि त्यस्तै पाउन सकिन्छ है। सेम छ यिनीहरू। यो के छ? कङ्ग्रुएन्ट छ। अनि यसलाई मैले काटेर यसलाई यता लगेर जोडेँ भने फेरि त्यहाँ पनि जोड्न सकिन्छ। भनेको यो र यो उत्रैछ, यो पनि उत्रैछ। यस्तो क्रस सेक्सनहरु इक्वल भयो भने यसलाई भनिन्छ के त? प्रिज्म। यो कुनै एउटा वान साइडबाट गर्न सकिन्छ। जस्तै यसलाई त हामी यो बेसलाई सपोज गरेर यो माथिपट्टिको टपको बेसलाई गरेर बीचबाट यसरी काट्यौं भने पनि त्यताबाट पनि हाम्रो क्रस सेक्सन पाउन सकिन्छ। कुनै एउटा मिनिमम वान साइड, कुनै एउटा साइडबाट हैन, कुनै एउटा फेसबाट चाहिँ हाम्रो यसरी स्लाइसेसहरु निकाल्दाखेरि प्रत्येक स्लाइसेसहरु के भयो भने सुरुको सँग इक्वल हुन आयो भने चाहिँ यसलाई के भनिन्छ? प्रिज्म भनिन्छ है त। अब यसको प्रिज्म पनि हाम्रो यो क्रस सेक्सनको बेसमा रहेर के हुन्छ त? यसको क्लासिफिकेसन गर्न सकिन्छ। जस्तो ट्रायंगुलर प्रिज्म हुन्छ, रेक्टेंगुलर प्रिज्म, पेन्टागोनल प्रिज्म है, सर्कुलर प्रिज्म जस्तो सिलिन्डर हामीले देख्न सक्छौं। यो पनि एउटा प्रिज्म हो है। यसको किन भन्दा यो सर्कल छ, यहाँ बीचबाट काट्यो भने यस्तै आउँछ हो। अझ यताबाट काट्यो भने पनि यो पार्ट आउँछ, यहाँबाट काट्यो भने पनि यो के आउँछ? सर्कल आउँछ। यो सर्कल पार्ट आउँछ। त्यही भएर यो सर्कुलर बेस भएको भएर यसलाई सर्कुलर प्रिज्म भनिन्छ। सर्कुलर प्रिज्म भनेको यो सर्कुलर प्रिज्म हो। अब यो प्रिज्म है, बीचबाट मैले यहाँबाट काट्यो भने यहाँ पनि त्यही आउँछ है। अझै यहीँबाट काटेको भए यहाँ पनि आउँथ्यो। यसरी हाम्रो यसलाई भन्छ सर्कुलर प्रिज्म। यसरी हामीले ट्रायंगुलर प्रिज्म, प्रिज्म कस्तो? ट्रायंगल शेपको। हेर्नुस् त, यससँग यो यहाँ यो चाहिँ ट्रायंगुलर भयो, यससँग यो इक्वल छ। अब यस्तै गरेर जति पनि हुन सक्छ। रेक्टेंगुलर प्रिज्म भन्यो भने अघिकै पनि भयो है। रेक्टेंगुलर बेस भएको, रेक्टेंगुलर भइहाल्यो। पेन्टागोनल, सर्कुलर, त्यसलाई चाहिँ के भन्छ? सर्कुलर
प्रिज्म। यो सर्कुलर प्रिज्मलाई हामीले अर्को के पनि भनिन्छ सिलिन्डर है। यसलाई हामीले के भनिन्छ म्याथमेटिकल नेम सिलिन्डर। यो सिलिन्डर पनि हो है त, यसलाई हामी सिलिन्डर पनि भन्न सक्छौँ। यिनीहरू यस्तो भयो प्रिज्म। यसका प्रत्येक साइडहरू के हुन्छ ल हेर्नुहोस् त, यो बेस भयो, यो बेस भयो, यो दुईटा बेसहरूको बिचमा जोइन गर्ने यो लाइन, यो सबै के हुन्छ प्यारलल हुन्छ। यिनीहरू के हुन्छन् प्यारलल हुन्छ र प्रत्येक यो फेसहरू, यो साइडको फेसहरू के हुन्छ रेक्टेङ्गुलर। यहाँ एउटा रेक्टेङ्गुलर छ, तल बेसमा वान अनदर, अनि यहाँ चाहिँ अर्को छ है। यो देख्दाखेरि यस्तो छड्के छड्के देखिन्छ, यहाँ चाहिँ कस्तो देखिन्छ यो प्यारलोग्राम जस्तो देख्न सकिन्छ। तर यो एक्चुअलमा चाहिँ फिगरमा हामीले फिगर ड्र आउट गर्न सकिँदैन, किनकि अब्जेक्टलाई नै हामी यस्तै नै यहाँ बनाउन सक्दैनौँ। यसरी बनायौँ भने चाहिँ यो फेस बाहेक अरू कुनै पनि देख्न सकिन्न, यो र यो पार्ट देख्न नसकिने हुनाले यसैको फिगर हामी गरायौँ भने कस्तो हुन्छ यस्तै खालको हुन्छ। हेर्नुहोस् त, किन हामीले यो गराउनु पर्यो भने यस्तो बनाउनु पर्ने हुन्छ। यसैलाई बनाउनु पर्यो भने हामी त्यस्तो बनाउँछौँ। तर यो पार्ट त हाम्रो के छ रेक्टेङ्गल सेपमा छ है, रेक्टेङ्गल सेपमा छ, तर यहाँ चाहिँ यस्तो छड्के देखिन्छ। त्यही भएर हामीले यसबाट प्रश्न हामी नबुझ्ने हुनाले मैले यहाँ तपाईँहरूलाई अब्जेक्ट नै बनाएर ल्याएको छु। जस्तै यसलाई हेर्नुहोस् त, यो ट्रायङ्गुलर प्रिज्म हो। यसको यो पार्ट मात्रै हेर्नुहोस् त, यो कस्तो छ, यो 90 डिग्री छ। यहाँ यो रेक्टेङ्गल छ कि छैन। यस्तै गरेर यो ट्रायङ्गुलर प्रिज्मको यो बेस कस्तो छ, बेस कस्तो छ ट्रायङ्गल छ। ट्रायङ्गल यता अर्को साइडमा उत्रै ट्रायङ्गल छ, बिचमा यो प्यारलल छ, यससँग यो प्यारलल छ र उताको यो साइड पनि प्यारलल छ। यसलाई यहाँ बिचबाट काट्यौँ भने चाहिँ हामीले फेरि यो ट्रायङ्गल यो फेस चाहिँ यहाँ बिचमा पनि पाउन सक्छौँ, जसलाई हामी के भनिन्छ क्रस सेक्सन। अब यो हामी जति ठाउँबाट काट्दा पनि हामी के पाउँछौँ उत्रै पाउँछौँ, किनकि हाम्रो ट्रायङ्गल फर्स्टको ट्रायङ्गल बढ्दै बढ्दै ठुल्ठुलो हुँदै हुँदै गएको भए है, यहाँ पुग्दाखेरि हाम्रो कस्तो हुन्थ्यो यस्तो ट्रायङ्गल बनिन्थ्यो है, यो ट्रायङ्गल बन्थ्यो। ल हेर्नुहोस् त, यो ट्रायङ्गल भने यो प्रिज्म होइन, किनकि यसको के हुँदै गएको छ उतातिर बढ्दै गएको छ। किन यो र यो प्यारलल छैन, यिनीहरू प्यारलल छैनन्। प्यारलल नभएपछि के भयो न त यो प्रिज्म भएन। तर यसको के छ प्यारलल छ। प्यारलल छ भनेको यो सधैँ इक्वल डिस्टेन्सबाट पास गरिरहेको छ होइन, मुभ गरिरहेको छ भने यहाँ पुग्दा पनि यो साइडसँग यो साइड इक्वल, योसँग यो इक्वल, योसँग यो इक्वल हुन्छ अनि यो ट्रायङ्गलसँग ट्रायङ्गल इक्वल है त। फेस यो बेससँग यताको बेस पनि इक्वल। अब त्यस्तै गरेर मैले अर्को पनि यो पनि बनाएको छु। हेर्नुहोस् त, यो क्युबोइड पनि भनिन्छ है। हाम्रो यो रेक्टेङ्गुलर प्रिज्म भनौँ या त क्युबोइड भनौँ। यसको रेक्टेङ्गल फेस छ, रेक्टेङ्गल बेस भएको हुनाले रेक्टेङ्गल काट्दै जाँदाखेरि यस्तै रेक्टेङ्गल पाउन सकिन्छ। यो बेसको बेसिसमा भन्नुपर्दा यो के छ रेक्टेङ्गुलर प्रिज्म। र यसरी हामी काट्यौँ भने चाहिँ यसलाई बिचबाट काट्यौँ भने यस्तै रेक्टेङ्गल पाउन सकिन्छ। र यसको अर्को नेम भनेको के रहेछ क्युबोइड है त। अब म तपाईँहरूलाई क्रस सेक्सन भन्ने म तपाईँलाई देखाउन चाहन्छु। त्यसपछि हामी चाहिँ एरियातिर जान्छौँ। ट्रायङ्गुलर प्रिज्मलाई म लिएँ है त। अब ट्रायङ्गुलर प्रिज्म को हामी के गर्छौँ, ट्रायङ्गुलर प्रिज्मलाई नै लिएर अब हामी क्रस सेक्सन है, क्रस सेक्सन कसको ट्रायङ्गुलर प्रिज्मको क्रस सेक्सन हेर्छौँ। अब यहाँ मैले यसलाई म अब काट्छु है त। यो ट्रायङ्गुलर प्रिज्म छ, देख्नुभएको छ ट्रायङ्गुलर प्रिज्म छ, यसलाई म बिचबाट काट्छु। हेर्नुहोस् है, बिचबाट काटेछु। यो पार्ट यो बिचमा पनि त्यही पार्ट उत्रै आउनुपर्छ, त्यसलाई भन्छ क्रस सेक्सन।
म काटिसकेँ ल हेर्नुहोस् त यसको यो फेस पनि त्यत्रै आयो कि आएन यहाँ थियो यसलाई मैले लगेर यहाँ पनि जोड्न सक्छु यसलाई यो पार्टलाई लगेर मैले यसलाई यता लहर जोडेँ भने पनि उत्रै छ है भनेको यो सबै इक्वल छ देख्नुपर्छ नि यो पार्ट भनेको बीचबाट काट्दाखेरि निक्लेको पार्ट अघिको बेससँग इक्वल छ हेर्नुहोस् है यो काटेको पार्ट अघिको सुरुको बेससँग अघिको सुरुको बेस यो थियो यससँग यो इक्वल छ हेर्नुहोस् त काट्दा बिचमा भने यो के हो त यो के हो ट्रायंगुलर प्रिज्म होइन इक्वल छ है यसरी हामी बीचमा काटेर हामीले बीचमा यसरी काटेर यहाँबाट हामीले अर्को ट्रायंगल निकाल्न सकियो यहाँबाट हामीले अर्को ट्रायंगल निकाल्न सकियो यसलाई भनिन्छ के त ट्रायंगुलर प्रिज्म यो ट्रायंगुलर प्रिज्म हो है त किन यसलाई हामी यता लगेर जोड्दा पनि उत्रै हुन्छ हो यसलाई यता ल्याउँदा पनि उत्रै हुन्छ त्यसो भए यिनीहरू के छन् त कङ्ग्रुएन्ट छन् बीचबाट काट्दा पनि उस्तै आएको छ यो ट्रायंगुलर प्रिज्म हो अब यसको यो क्रस सेक्सन भनेको कत्रो हुन्छ त कत्रो हुँदो रहेछ एरिया बेस एरिया भन्नु र क्रस सेक्सनको एरिया भनेको इक्वल हो भन्न सकियो अब हामीले क्रस सेक्सन भनेको बीचबाट काट्दा जहाँसुकैबाट काट्यो भने यो सेक्सनलाई के भन्छ क्रस सेक्सन अब हामीले यो बेस एरिया भन्नु र क्रस सेक्सन एरिया भन्नु के छ इक्वल छ किनकि यिनीहरू कङ्ग्रुएन्ट छन् है त यिनीहरू के छन् कङ्ग्रुएन्ट छन् अब यसको क्रस सेक्सन एरिया भन्नु र एरिया भन्नु र यसले हैन क्रस सेक्सन एरिया यो क्रस सेक्सन एरिया भन्नु र कसको एरिया बेस एरिया भन्नु के छ इक्वल छ यिनीहरू दुईटालाई इक्वल हुन्छन् भनेर हामीले बेस एरिया भन्न सक्छौं क्रस सेक्सन एरिया भन्न पनि सक्छौं अब हामीले यसको एरिया कसरी निकाल्ने त भन्नेतिर म जान्छु है त अब हामी यसलाई एउटा यसको मैले के लिएर आएको छु भन्दा यहाँ एउटा नमुना लिएर आएको छु यसको एउटा नेट यो नेट कस्तो छ त हेर्नुहोस् त ट्रायंगुलर प्रिज्म है अघिको ट्रायंगुलर प्रिज्म हो यस्तै खालको छ ट्रायंगुलर प्रिज्म अब यसमा हामीले क्रस सेक्सन निकाल्यौं भने यसरी छुट्याउन सक्छौं यसरी छुट्याउँदाखेरि यो के आछ कतिवटा पार्ट 1 2 3 यसरी पार्ट आउँछ है 1 2 3 तीनवटा हाम्रो रेक्टेंगुलर फेस आएको छ भने दुईवटा के आछ ट्रायंगुलर फेस है यो दुईटा बेस थियो भने यिनीहरू के थिए लेटरल सर्फेस थियो है छड्के रेक्टेंगुलर सर्फेस भन्न पनि सकिन्छ हाम्रो रेक्टेंगुलर सर्फेस थियो यो भने अब हामीले यसबाट हामी के निकाल्दै छौं भन्दा आज हामीले ट्रायंगुलर प्रिज्मको टोटल सर्फेस एरिया लेटरल सर्फेस एरिया र अर्को के त अर्को हामीले निकाल्छौं भोल्युम हेर्नुस् त अब यसमा मैले ट्रायंगुलर प्रिज्ममा म अघि यसलाई काटिसकेको छु एउटा सानो लेखेँ मैले यसको यो हाइट भन्नु र यो हाइट भन्नु यहाँको यो हाइट भन्नु इक्वल हो एउटा क्रस सेक्सन देखि अर्को क्रस सेक्सन सम्म पुग्दा यसरी बीचबाट हामी क्रस सेक्सन सम्म पुग्ने यो लेन्थलाई हामी के भन्छौं प्रिज्मको हाइट अफ द प्रिज्म है त अब त्यसो भए यो साइडलाई मैले भन्छु यो र यो साइडलाई के भनिन्छ लेटरल सर्फेस एरिया अर रेक्टेंगुलर सर्फेस एरिया दुईटा बेस छुटिसकेपछि दुईटा बेसलाई हटाएपछि जो बाँकी रहन्छ त्यसलाई भन्छ के भन्छ हामीले लेटरल सर्फेस एरिया अर छड्के सतह अथवा यो चाहिँ आयताकार सतह अर अर्को के भने हामीले रेक्टेंगुलर भन्न पनि सकियो है त रेक्टेंगुलर अब मैले यो ट्रायंगलको 1 2 3 साइडलाई मैले एबीसी डिनोट गर्छु सपोज मानौ यसलाई अब ए यो चाहिँ बी छ यो साइड ट्रायंगलको र यो ट्रायंगलको बेसको है यो साइड कति छ सी छ एबी लाई सी यो सी छ भने र यसको हाइट कति छ एच ल यो प्रिज्म कति अग्लो छ यो एच छ हाइट एच यो एच भने हाम्रो यो फेसको एरिया कति भयो ए इन्टु एच यो कति भयो ए इन्टु एच अनि यो फेसको एरिया कति भयो बी इन्टु यो त एचै हो यो एच भएपछि त यो पनि एच यो एच हो हाइट यो कति भयो बी इन्टु एच हेर्नुस् है
अब फेरि अर्को अझै एउटा फेस बाँकी छ, यो सी छ, यो त एच हो, किन यो हाइट त इक्वलै हो। यो अलिक परसम्म पुग्ने बित्तिकै त फेरि के हुन्न, यो प्यारलल भए तापनि यो ट्रायङ्गलहरू फेरि के हुन्न, कङ्ग्रुएन्ट हुँदैन। सी इन्टु एच, सी इन्टु एच, यो तीनवटा हामी रेक्टेङ्गललाई हामी एड गऱ्यौँ। यदि हामीसँग क्युबोइड सेपमा थियो भने चाहिँ यसको कतिवटा हुन्छ, 4वटा हुन्थ्यो है। ए बी सी डी गरेर हामीले ए इन्टु एच, बी इन्टु एच, सी इन्टु एच, डी इन्टु एच गर्न सकिन्थ्यो यस्तो खालको भयो भने। अहिले हामीसँग 3वटा साइड भएको भएर ट्रायङ्गलमा 3 साइड हुन्छ, 3वटा साइड भएपछि हामी ए इन्टु एच, बी इन्टु एच, सी इन्टु एच गऱ्यौँ। अब हामीले यो सबैलाई एड गऱ्यौँ भने हामीले यसलाई नेटमा हेऱ्यौँ भने चाहिँ 3वटा साइडहरू हाम्रो एबिसी थियो, यो ए, यो बी, यो सी। यो ए हेर्नुहोस् त, ए भन्ने बित्तिकै यो ए भएको एसँग जोइन भएको यो ए हो, यो बी भइहाल्यो, यो सी भइहाल्यो, यो बी भनेको हेर्नुहोस् त, यो बी हो भने यो बी हो। यो हाइट त सधैँभरि याद छु, यो याद छु, यो हाइट जुन भन्ने नि कोही यसको एरिया कति भयो, ए इन्टु एच, यसको एरिया कति भयो त, ए इन्टु एच, यसको सी इन्टु एच, यसको बी इन्टु एच, यो त एच हो, यो बी हो, बी इन्टु एच गरियो भने हाम्रो यो ट्रायङ्गुलर प्रिज्ममा हेर्नुहोस् है, ट्रायङ्गुलर प्रिज्ममा 2टा ट्रायङ्गल थियो दुईतिर, यसलाई पट्याएर यता लैजान सकिन्थ्यो, यसलाई यता लैजान सकिन्थ्यो, ट्रायङ्गल सेपमा बन्थ्यो। अब यसको चाहिँ यसलाई मैले टाँस दिन्छु, त्यसो भए अब हामीले त्यसको हेरौँ त, यो 3वटा फेसहरू अगाडि लिएर आयो भने चाहिँ हाम्रो रेक्टेङ्गुलर सर्फेस भनौँ अथवा लेटरल सर्फेसको एरिया कति हुन्छ त, लेटरल सर्फेस एरिया, लेटरल सर्फेस एरिया ए, और रेक्टेङ्गुलर सर्फेस एरिया भन्न पनि सकिन्छ छड्के सतहको क्षेत्रफल, एलएसए भनौँ न यसलाई, एलएसए छड्के सतहको क्षेत्रफल, लेटरल सर्फेस एरिया सर्ट फर्ममा एलएसए भनेको कति रहेछ त भन्दा अन्त ए इन्टु एच, बी इन्टु एच, सी इन्टु एच, ए इन्टु एच प्लस बी इन्टु एच प्लस सी इन्टु एच, 3वटा साइडहरू हामीले यसमा हेऱ्यौँ भने पनि त्यही नै हो। ए इन्टु एच यो फेस भयो, यो बी इन्टु एच भयो, र अर्को के भयो, सी इन्टु एच। अब यसमा सबैबाट एच कमन आइहाल्छ, ए यसमा कति बस्छ, यो टर्म सबैमा एच सबैमा कमन फ्याक्टर छ, त्यसपछि यहाँ ए बच्यो प्लस रिमेनिङ यसमा बी प्लस एन्ड रिमेनिङ सी, बाहिर कमन हाम्रो एच आयो है त। अब ए प्लस बी प्लस सी भनेको त ट्रायङ्गल यो ट्रायङ्गल हेर्नुहोस् त, यो ट्रायङ्गल थियो यतापट्टिको, यो यसको 3वटा साइड हो अथवा बेस हो, त्यो भनेको त्यो के हो त, बेस हो। ए बी सी भनेको 3वटा साइड हेर्नुहोस् त, ए बी सी, यो ट्रायङ्गलको के हो त, पेरिमिटर हो है, अथवा बेसको पेरिमिटर अफ बेस है, यसलाई हामी के भनिन्छ, पेरिमिटर अफ बेस। ए प्लस बी प्लस सी को ठाउँमा हामी के गर्न सकियो, पेरिमिटर अफ कसको, द बेसको पेरिमिटर हो, इन्टु एच भनेको के त, यो हाइट कसको त, प्रिज्मको हाइट हैन, इन्टु हाइट अफ प्रिज्म। त्यसो भए यो हामीले जान्नु पर्यो, यसलाई पी इन्टु एच सर्ट फर्ममा लेख्दा पी इन्टु एच भनेको कसको, एलएसए। लेटरल सर्फेस एरियाको फर्मुला के भयो त, पी इन्टु एच, यो हाम्रो फर्मुला भयो, पी इन्टु एच भयो है त। अब हामीलाई रह्यो के त, टोटल सर्फेस एरिया। अब यसको टोटल सर्फेस एरिया कति त, लेटरल सर्फेस एरिया भनेको कुन आयो, यो पार्ट आयो, यो पार्ट आयो। अब बाँकी रहेको कुन त, यो ट्रायङ्गल र यो ट्रायङ्गल, 2टा ट्रायङ्गल बाँकी हो, यो 2टा ट्रायङ्गल थपियो भने त यो 3वटा पार्ट त आइसक्यो है। ट्रायङ्गल अब हामीले यो भनेको हाम्रो लेटरल सर्फेस एरिया
यसको छड्के सतह आइसक्यो। अब हामीलाई बेसहरू बाँकी छ। बेस कतिवटा छ? 2वटा। देखिने पार्ट त 2वटा छ, भित्र हामी काट्नेतिर जाँदैनौँ किनकि हामीले यसमा एरिया भनेको हाम्रो सर्फेस एरिया मात्रै हुन्छ, देखिने पार्टलाई मात्रै काउन्ट गरिन्छ। त्यसैले अब हाम्रो 2वटा पार्ट देखिन्छ, एउटा 2वटा बेस है, 2टा इन्ड पोइन्टमा है, 2टा इन्ड पोइन्टमा हामी देख्छौँ। अब यसमा के देखिया छ? एरिया अफ बेस भनेको के छ? ट्रायंगल। एरिया अफ बेस भनेको ट्रायंगल, एरिया अफ ट्रायंगुलर बेस। यो ट्रायंगुलर बेस कतिवटा? इन्टु 2, 2वटा। अब ट्रायंगलको एरिया निकाल्नलाई पनि हामीसँग कस्तो खालको ट्रायंगल छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अब यसमा कहिलेकाहीँ इक्विलेटरल ट्रायंगल हुन्छ, कहिले आइसोसेलेस ट्रायंगल हुन्छ है, कहिले स्केलिङ ट्रायंगल हुन्छ। यो ट्रायंगुलर बेसमा भएर हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले यसमा ट्रायंगलको एरिया 1/2 बेस इन्टु हाइट त भइहाल्छ। ट्रायंगल हेरेर हामीले युज गर्ने हुनाले मैले एरिया अफ ट्रायंगलको ठाउँमा ए मात्रै लेखिदिन्छु, एरिया अफ ट्रायंगल। अब बेस एरिया, बेस एरिया एउटा बेसको गर्छु है मैले पहिला। ए इक्वल्स टु कति त? एरिया अफ ट्रायंगुलर बेस भनेर हुन्छ। एरिया अफ यो फिगरको लागि एरिया अफ ट्रायंगुलर बेसलाई मैले एले सपोज गरेँ ल, ए पनि लेखेको छ ट्रायंगुलर बेस। त्यसो भए अब हाम्रो टोटल सर्फेस त यो 2टा ट्रायंगल थप्दै भयो, देयरफोर टोटल सर्फेस एरिया, पूरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया भनेको टीएसए। टीएसए भनेको कति त? एलएसए प्लस 2वटा बेस है, एलएसए प्लस 2वटा बेस थप्दियौँ अगाडि पछाडि जुन राखे पनि हुन्छ। एलएसए लेटरल सर्फेस एरियामा 2टा बेस थप्दियौँ प्लस 2 इन्टु बेस अफ एरिया है, बेस अफ एरिया, एउटा बेसको एरियालाई 2 ले मल्टिप्लाई गरिदिनुहोस्। भनेको यहाँ ए, मैले ए लेखेँ भनेको एलएसए भनेको कति हो? पी इन्टु एच, पिएच एलएसए प्लस 2a गऱ्यो भने चाहिँ यो के भयो? टीएसए को फर्मुला भयो। यो जुनसुकै प्रिज्ममा है, यो जुनसुकै प्रिज्ममा चाहिँ यो 2टा फर्मुला युज भइहाल्यो। यो 2टा फर्मुला हामीले के जाने हो? एलएसए। अनि हामीले अर्को कुरा के थियो भन्दा क्रस सेक्सनल एरिया भनेको बेस एरियासँग इक्वल हुन्छ, यो फर्मुला त भइहाल्यो। क्रस सेक्सनल एरिया भनेको हाम्रो के हुन्छ? एरिया अफ बेस हो। बेस एरिया भनेको कस्तो छ? बेस कहिलेकाहीँ यहाँ ट्रायंगल हुनसक्छ, कहिले स्क्वायर हुन्छ, कहिले के रेक्टेंगल हुन्छ, कहिले पेन्टागन हुन्छ हैन, हेक्सागन। यो बेस जे छ त्यसको एरिया भनेको के हुन्छ? क्रस सेक्सनको एरिया हुन्छ। म अघि काटेर पनि देखाएँ तपाईहरुलाई। अब यसमा के को एरिया हुन्छ ल हेर्नुस् त। यसलाई मैले बीचबाट काटेँ भने के निक्लिन्छ? यही पार्ट निक्लिन्छ। यो कस्तो छ? रेक्टेंगल। त्यसपछि यसको क्रस सेक्सनल एरिया भनेको कति त? बेस एरिया लेखियो भने यो बेसमा रेक्टेंगल भयो भने रेक्टेंगल हुन्छ, ट्रायंगल भयो भने ट्रायंगल हुने हो है त। अब हामीसँग सिलिन्डर भयो भने चाहिँ यो सिलिन्डरलाई हेर्नुस् त, यो सिलिन्डरको चाहिँ यहाँ कर्भ सर्फेस हुन्छ, लेटरल सर्फेस भन्दा नि कर्भ घुमेको वक्र सतह भनिन्छ। यो सर्कल छ, फेसमा के छ? सर्कल छ, बीचबाट काट्यो भने सर्कल आउँछ। यो सर्कुलर सिलिन्डर भएको हुनाले बीचबाट काट्यो भने सर्कल आउँछ। यसको क्रस सेक्सनल एरिया भनेको के हुन्छ? सर्कल, एरिया अफ बेस। अब हामी यसको यो 3वटा तपाईहरुले कपी गर्नु होला र यसको मेथड तपाईहरुले जानिसक्नुभयो। अब हामी भोल्युमतिर जान्छौँ है त। अब भोल्युम अफ ट्रायंगुलर पेजमा हामी ट्रायंगुलरकै गर्छौं। अब ट्रायंगुलर प्रिज्मको भोल्युम निकाल्नलाई है पहिला जस्तो कि तपाईले एउटा कुरा, यो मसँग क्युबोइड छ, क्युबोइडलाई मैले यहाँ बीचबाट यसरी काटेँ, मानौ यसलाई मैले यसरी काटेँ, यहाँबाट यसरी काटेर मैले यहाँसम्म आउने गरी, यहाँबाट काट्दाखेरि कहाँसम्म? यहाँसम्म आउने गरी काटेँ भने चाहिँ बीचबाट मैले यसरी आइरीले काटेँ भने मसँग यहाँ 2वटा ट्रायंगुलर प्रिज्म, एउटा यताको ट्रायंगुलर प्रिज्म आउँछ, अर्को माथिको आउँछ। त्यसो भए यो हाम्रो टोटल यसमा चाहिँ भोल्युम भनेको पर युनिट है, पर युनिट हाम्रो के हुन्छ? सानो सानो क्युबहरू
कतिवटा यसमा कन्टेन गर्न सक्छ भन्नु यसको भोल्युम हो। यसमा अझ जस्तै वुड कति प्रयोग भएको छ है, यसमा वुड छ भने मेटल कति प्रयोग भएको छ, यसमा भएको चाहिँ यो मेटेरियल है लाई हामी भोल्युम भन्छौँ। त्यसैले कहिलेकाहीँ हामीलाई झुक्याउन पनि दिने गर्छ। यसलाई हामी टुक्रा पार्यौँ भने पनि यसको भोल्युममा कुनै चेन्ज आउन्न, तर यसलाई हामी धेरै टुक्रा पार्यौँ भने चाहिँ यसको एरियामा चाहिँ चेन्ज आउँछ, किनकि यसले स्पेस धेरै कभर गर्छ। अब हामी भोल्युममा चाहिँ मैले यसैबाट म प्रुभ गर्छु। फर्स्टमा हामीलाई यसको थाहा नै छ, यो के हो, क्युब हो, क्युबाइड हो। क्युबाइड हुने बित्तिकै ल यो क्युबाइड छ है त, यो क्युबाइडलाई मैले यसरी बिचबाट यसरी मैले यहाँबाट यसरी काटेँ भने हेर्नुहोस् है, यहाँबाट मैले यसरी काटेँ भने दुईवटा ट्रायङ्गुलर फेस आउँछ त्यहाँ हो, दुईवटा ट्रायङ्गुलर आउँछ, एउटा यस्तो आउँछ, एउटा ट्रायङ्गुलर पिचमा आउँछ, अर्को ट्रायङ्गुलर पिचमा चाहिँ यता आउने हो। यस्तो हाम्रो दुईवटा ट्रायङ्गुलर के आउँछ त, यसबाट हामी एउटा यो फर्स्ट यो अर्को सेकेन्ड ट्रायङ्गुलर पिचमा आउँछ। अब यसको भोल्युम कति हो त भन्नुहोस् त, क्युबोइडको भोल्युम कति हो त, क्युबोइडको भोल्युम कति हुन्छ भन्नुहोस् त, यो लेन्थ हो, यो ब्रेथ हो, यो हाइट हो भने है, लेन्थ ब्रेथ हाइट हो भने र यसमा हाम्रो कति छ त, लेन्थ, यो लेन्थ हो, यो ब्रेथ हो है, यो हाइट हो यसको, यहाँ छ। अब यसको भोल्युम कति, यसले त बिचबाट डायगोनलले के गर्छ, टु पार्टमा डिभाइड गर्छ। त्यसो भए भोल्युम अफ क्युबाइड त हामीलाई थाहा नै छ, भोल्युम अफ द क्युबाइड इक्वल्स टु कति होला भन्नुहोस् त, L इन्टु बी इन्टु एच, बी इक्वल्स टु है। त्यसो भए प्रिज्म कति त, हाफ है। त्यसो भए भोल्युम अफ प्रिज्म, भोल्युम अफ ट्रायङ्गुलर प्रिज्म, ट्रायङ्गुलर प्रिज्म इक्वल्स टु यसको हाफ, यसको हाफ भने कति हुने होला भन्नुहोस् त, हाफ दुईवटा पार्टमा भएको एउटा ट्रायङ्गुलरको, सिंगल ट्रायङ्गुलरको हाफ भोल्युम अफ यो क्युबाइड है, क्युबाइड इक्वल्स टु हाफ। अब हाफ L इन्टु बी इन्टु एच। अब यो L इन्टु बी भनेको जस्तो कि हाम्रो यसमा L इन्टु बी भनेको यो L इन्टु बी भनेको त यो तलको बेस हो, L इन्टु बी भनेको एरिया अफ बेस, एरिया बेस हो कि हैन, एरिया अफ बेस। यो L इन्टु बी भनेको ठाउँमा हामी के भन्न पाउँछौँ, एरिया अफ बेस, बेस एरिया 1/2 के हो त, बेस एरिया इन्टु एच, हाइट है, हाइट। अब हामीले यहाँबाट के गर्न सकिन्छ, 1/2 बेस एरिया भनेको यसको बेस एरियालाई आधी गर्नु भनेको त ट्रायङ्गुलर पार्ट हो, यो हो नि त आधी त, यो पार्ट आधी होइन त, हाफ बेस एरियाको हाफ यो हो कि हैन, यो भनेको त बेस कसको, हाम्रो ट्रायङ्गुलरको त बेस एरिया हो, अनि हाइट त हाइट नै भइहाल्यो। त्यही भएर हामीले अब यसबाट के कन्क्लुजन निकाल्न सक्छौँ भन्दा, बेस इन्टु यो भनेकै हाम्रो कसको लागि, ट्रायङ्गुलर प्रिज्मको लागि यो त बेस एरिया हो, यति नै है। यसको हाफ भनेको त्यसको लागि त फुल हो, यसको हाफ भए तापनि हाम्रो ट्रायङ्गुलर प्रिज्म, हामी त ट्रायङ्गुलर प्रिज्ममा छौँ है। त्यसो भए कति त बेस एरिया, बेस एरिया अफ, अब यसमा आज नझुकिनुलाई अफ क्युबाइड गरिदिनु भयो भने चाहिँ यसमा अब यो टोटल भनेको बेस एरिया अफ हाम्रो प्रिज्म है, प्रिज्म कसको, ट्रायङ्गुलर प्रिज्म, प्रिज्म ट्रायङ्गुलर प्रिज्म इन्टु हाइट, हाइट अफ प्रिज्म। यो त हाइट अफ प्रिज्म हो, किनकि हाम्रो यो बेस हो, यहाँ अर्को बेस छ, यहाँनिर पनि छ, यसरी आउनुभयो भने यहाँ पनि छ, यहाँबाट यहाँसम्म अर्को साइड छ। यो चाहिँ हाम्रो के हो त, ट्रायङ्गुलर बेस एरिया भनेको कति त, ए बेस एरिया हामीले एले डिनोट गरौँ इन्टु हाइट एच।
भनेको भोल्युम अफ प्रिज्मा B इक्वल्स टु A इन्टु H। अब प्रिज्माको भोल्युम निकाल्ने फर्मुला के त A इन्टु H हो। प्रिज्माको भोल्युम निकाल्ने फर्मुला के रहेछ A इन्टु H भनेर हामीले यहाँबाट फाइन्ड आउट गऱ्यौँ है त। यसै हामीले प्रिज्माहरूको बारेमा हामी आजको क्लासमा के गर्यौँ, यसको क्रस सेक्सनल एरिया और बेस एरिया, लेटरल सर्फेस एरिया अनि टोटल सर्फेस एरिया एन्ड भोल्युम फाइन्ड आउट गर्ने फर्मुलाहरू कसरी बनेका रहेछन् भन्ने बारेमा हेऱ्यौँ। अब प्रिज्माहरू तपाईहरुले प्रिज्मा फर्स्टमा त चिन्नुपर्ने हुन्छ र तपाईहरुले म्याक्सिमम फिगर हेरेर सधैँभरि तपाईहरुसँग यो अब्जेक्ट नै त नहोला, त्यसैले हामी प्रिज्मा हो होइन भनेर थाहा पाउनलाई जस्तै अब यो प्रिज्मा हो कि होइन होला त है, र यसको भोल्युम कसरी निकाल्ने होला। म एउटा फर इक्जाम्पल एउटा इक्जाम्पलको लागि मात्रै म यहाँ देखाइदिन्छु। इक्जाम्पलको लागि मैले यहाँ गरेँ, अब यो प्रिज्मा हो कि होइन, यो त प्रिज्मा हो है, किनकि यो प्लस छ। हेर्नुहोस् त प्रत्येक साइडहरू प्यारलल छन्, यिनीहरूका सबै प्रत्येक साइडहरू के छन् प्यारलल छन्। योसँग यो प्यारलल छ यहाँ। अब यहाँ बीचबाट मैले काटेँ भने यहाँनिर बीचबाट यसरी मैले काटेँ भने यस्तै प्लस सिम्बल आउँछ है, यहाँबाट यसरी काट्न सकिन्छ। यसरी बीचबाट काटियो भने चाहिँ प्लस आउँछ। त्यसो यसको क्रस सेक्सन यही बेस बेस कुन हो त यो हो है। यसरी माथिबाट काट्यो भने सानो आउँछ, यहाँ बीचमा पुगेर ठुलो आउँछ है। छेउबाट यसरी काट्यो भने पनि आउँदैन, तर यसरी काट्यो भने सधैँभरि प्लस प्लस पार्ट आउँछ। यो प्लस भनेको हाम्रो के रहेछ त क्रस सेक्सन रहेछ। यस्तै गरेर यो पनि हेर्नुहोस् त हाम्रो सेडी है, यो पनि हाम्रो के हो त प्रिज्मा हो। यसको पार्ट कुन छ क्रस सेक्सन पार्ट, यो अगाडिपट्टिको ल हेर्नुहोस् त, यो अगाडिपट्टिको यो फेस चाहिँ हाम्रो क्रस सेक्सन हो। अब हामीले यसको एरिया निकाल्न पर्यो भने यो प्लसको त डाइरेक्ट फर्मुला नभयो भने हामीले यसलाई कट गरेर रेक्टेङ्गुलर सेपमा लैजान सक्छौँ। यो रेक्टेङ्गल पुरा यसको निकाल्न सकिन्छ, एरिया अफ बेस और क्रस सेक्सन। यसको टोटल सर्फेस एरिया गर्नलाई यसको पेरिमिटर निकाल्नु पर्यो, बेसको पेरिमिटर इन्टु सरी लेटरल सर्फेसलाई पेरिमिटर इन्टु हाइट। टोटल सर्फेस गर्नु भने चाहिँ दुईटालाई एड गर्नुहोस्, लेटरल सर्फेस एरिया र दुईवटा बेसलाई। यसको पनि त्यस्तै गर्न सक्नुहुन्छ। अब हामीले प्रिज्मा कसरी बनाउने, यस्तो फिगर ड्र आउट गर्ने कसरी त भन्ने लाग्छ होला तपाईँलाई यसरी देख्दाखेरि। अब हामीले जहिले पनि के गर्नुपर्ने हुँदो रहेछ भन्दा यिनीहरू भन्दा म एउटा नयाँ अरू बनाऊँ ल, यो टी छ। अब मैले यो फिगरलाई बनाउनु पर्यो, फर्स्टमा जहिले पनि बेस गराउनुहोस्। अब यहाँबाट केही छड्के जति लैजानुहुन्छ त्यति नै यससँग प्यारलल हुने गरी यसलाई लैजानुहोस् है त। यसलाई पनि त्यति नै, यो डिस्टेन्स जति पर जान्छ यहाँ पनि त्यति नै, अनि उसँग प्यारलल हुने गरी यसलाई यहाँ जोइन गर्नुहोस्, यसलाई यहाँ जोइन गर्नुहोस्, यसलाई यसरी यससँग प्यारलल हुने गरी यसलाई, यो जस्ट अपोजिट साइडसँग प्यारलल हुने गरी यो जति थियो त्यति यसलाई पनि लैजानु पर्यो, यसलाई पनि लैजानु पर्यो, यसलाई यहाँ लगाएर जोइन गर्नुहोस्, यसरी यससँग प्यारलल हुने गरी यो कम्प्लिट हो। हाम्रो यो टी सेपको प्रिज्मा हो। ल अब आजको क्लासमा हामीले के गर्यौँ, प्रिज्माको बारेमा, प्रिज्माहरू कस्ता हुँदो रहेछन्, प्रिज्मा कसरी फाइन्ड आउट गर्ने, प्रिज्मा क्रस सेक्सन भनेर कुन पार्टलाई बुझिन्छ है, र यसका एरियासँग सम्बन्धित र भोल्युम आयतनसँग सम्बन्धित क्वेसनहरू हामीले क्वेसन भन्दा पनि आयतनसँग सम्बन्धित फर्मुलाहरू कसरी डिराइभ भयो भन्ने कुरा हामी हेऱ्यौँ। अब आशा छ तपाईँहरूलाई यो भिडियोले प्रिज्मा सम्बन्धी रहेका केही दुविधाहरू अप्ठ्याराहरूलाई यसले पक्कै पनि समाधान गर्यो होला भन्ने लागेको छ। र तपाईहरुले अब यस्तै गरेर न्युमेरिकल प्रब्लमहरू
यही फर्मुलामा राखेर सल्भ गर्नुहुन्छ भन्ने पूर्ण आशा लिँदै आजको क्लासबाट म बिदा हुन्छु। हस्, धन्यवाद।